कोभिड-19 को दोस्रो लहरको कारण सबैभन्दा बढी प्रभावित प्रवासी मजदुरहरू बनेका छन्। मिरिक बजारमा पनि धेरै प्रवासी मजदुरहरू जो नेपालका विभिन्न भागबाट काम गर्न आएका छन्। कोरोनाको प्रकोप अघि जीवन ठिकैसित चल्दै थियो, तर कोरोनाको आगमनसँगै बाँच्नको निम्ति धेरै चुनौतीहरू थपिएको महसुस गर्छन् ती प्रवासी मजदुरहरू। यस्तै प्रवासी मजदुरहरूको एक प्रतिनिधि हो महेन्द्र सुब्बा। उनी भन्छन्, हप्तामा एक दुईवटा काम पाइन्छ, त्यसैको भरमा नै गुजारा भइरहेको छ। उता घर जाउँ भने पनि जान पाइन्न, यता बस्यो खासै काम छैन, जीवन दोसाथमा बितिरहेको छ। महेन्द्र सुब्बा मिरिक आएको लगभग 5 वर्ष बितेको छ। उनी लगायत धेरै परिवारलाई यतै राखेका छन्। उनीहरूको निम्ति एकातिर परिवारको भरण पोषणको सवाल छ भने अर्कोतिर अलिकति पैसा बचाएर उता घरतिर पठाउने सपना छ। बजारमा खासै काम पाइने सम्भावना छैन, त्यही पनि समय सामान्य बन्छ कि भन्ने आश भने जीवित छ। मान्छेलाई आशैले जीवित राख्दो रहेछ, यी मजदुरहरूलाई पनि जीवन सहज बन्ने पर्खाइ छ। महेन्द्र सुब्बा अनि उनको सहपाठीले आज धेरै दिनको अन्तरालमा काम पाएका छन्। उनी भन्छन्, लकडाउन अनि वर्षाले काममा धेरै कमी आएको छ। जे जति पहिले काम गरेर जोगाड गरेको पैसा पनि लकडाउन ठेक्दा नै सकियो। उनी पनि अरू सामान्य मानिसै कोभिड सकेर राम्रो दिन फर्कने आशामा छन्। दर्शकहरू नमस्कार। अहिले आंशिक रूपमा लकडाउन छ। लकडाउनले धेरै मात्रामा जनजीवन प्रभावित पारिरहेको छ। सबैभन्दा प्रभाव परेको भनेको जति पनि प्रवासी मजदुरहरू छन्, प्रवासबाट मजदुरीको निम्ति यहाँ आएका छन्, उनीहरूलाई जीवन चलाउन हम्मे हम्मे परिरहेको अवस्था छ। साथसाथमा अहिले बर्सातकोले पनि थप समस्या उहाँहरूको निम्ति थप चुनौती थपिरहेको छ र उहाँहरूसँगै हामी केही क्षण भलाकुसारी गर्नेछौँ। र तपाईँको नाम भनिदिनुहोस् न। महेन्द्र सुब्बा हो। महेन्द्र सुब्बा कहाँदेखि हो तपाईँको? भनेको पाँच थर है। मिरिक आएको कति भयो तपाईँ? मिरिक आएको भनेको हामी 5-10 वर्ष भइसक्यो। 5-10 वर्ष भइसक्यो है। यो विगतको लकडाउन अनि यो लकडाउनको मार खेपिरहनु भएको छ है, कसरी चलिरहेछ जनजीवनको जीवन कसरी चलिरहेछ? यो लकडाउनले हामीलाई निकै समस्या नै पारिराखेको छ है। जीवन हामीको लागि मुस्किल छ। परिवारहरू अब छ, परिवारलाई अब हर चिजमा समस्याहरू छ। समस्याको लागि अब समाधान गर्नुको लागि बहुत मुस्किल छ र अब कामदाम अब ठप्प छ लकडाउनले। अहिले भनेपछि कामको हिसाबले कस्तो छ? काम पाउनु हुँदैछ अथवा काम गम्भीर छ? अब काम खासै छैन, खासै छैन। बजार ठप्प भएपछि हाम्रो अब लेबरहरूको कामै हुँदैन। परिवार यतै छ अथवा परिवार यतै छ? अब हर चिजमा अब बच्चाहरू स्कुल हालिराखिएको छ। अब बच्चाहरूको लागि अब विशेष अब हर चिजहरूलाई चाहिँ हेर्नुपर्ने छ। अब त्यसको लागि मुस्किल छ हामीलाई जीवन अहिले लकडाउनको कारण। त्यही माथि बर्सातले अलिकति चुनौतीपूर्ण नै बनाइदिएको छ है। एकदम चुनौतीपूर्ण। र तपाईँहरूले घरमा अथवा घरमा पहिला अलिअलि भए पनि कमाएको अलिकति पैसा पठाउनुहुन्थ्यो अथवा? हजुर, अब त्यस्तो अलिअलि कमाइएकोहरू कमाएको अब यस्तै लकडाउनमा अब खाइराखिएको छ, खाएर बसिराखिएको छ। अब लकडाउन अब अहिलेसम्म सकिएको छैन। त्यही त अब जीवन धान्नुको लागि बहुत मुस्किल भइरहेको छ। अब कामहरू बन्द भएपछि धेरै समस्याहरू। अच्छा, तपाईँहरू यो जुन यहाँ मिरिकमा बस्नु भएको छ है, नेपालका विभिन्न ठाउँहरूबाट आएर बस्नु भएको छ, कतिजना जस्तो कतिजनाको हाराहारीमा हुनुहुन्छ होला तपाईँहरू? अहिले रफली क्यालकुलेट गर्नु पर्यो। अहिले क्यालकुलेट गर्नुपर्छ र बच्चाहरू सबैलाई हिसाब गर्नुपर्छ भने लगभग हामी 500-600 जना जति नै, 500-700 जतिको संख्यामा हुनुहुन्छ है? हजुर, अन्दाज एउटा सबै परिवार वाला मात्रै छौँ हामी अहिले है। परिवार बिनाको साथीहरू त भइसक्नु भएको छ। अब जाउँ भने छिर्नु दिँदैन, अब नजाउँ भने पनि अब यहाँनिर यस्तो धन छ, अब जाउँ भने पनि बच्चाहरूको भए स्कुल त केही भइहाल्छ कि लागिहाल्छ कि भनेर त्यही इन्तजारमा बस्दा अब त्यस्तैहरू हामीलाई समस्याहरू परिरहेको छ। हुन्छ।